सर्वप्रथम त साथी डट कम लाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। नमस्कार, म दिपेन्द्र सुरुमाली तपाईँहरूको सामु आइपुगेको छु साथी डट कम युट्युब च्यानल मार्फत। आज मैले तपाईँहरूको सामु ड्रागन फ्रुटको बारेमा केही कुरा बताउँदैछु। यो ड्रागन फ्रुट मैले जुन देखाइरहेको छु, यो ड्रागन फ्रुट चाहिँ 6 महिना भयो मैले रोपेको, हेर्नु होला। 6 महिनामा 4 फिट 4.5 फिटको भइसकेको छ, 6 महिनामा 4.5 फिटको भइसकेको छ। यसलाई मजाले हुर्काउनको लागि, मजाले बढाउनको लागि चाहिँ मैले के हालेको छु यसको फेदमा भन्ने कुरा म बताउँछु। यसको यो फेदमा चाहिँ मैले त्यस्तो धेरै गहिरो खाल्डा पनि खनेको छुइनँ। 1 फुट जतिको गहिरो खाल्डा खनेर कुखुराको मल होइन, अनि थोरै हड्डीको धुलो लगाएर अनि यो बिरुवा रोपेको हो मैले। मजाले यो सर्लक्कै यो हड्डीको धुलो र कुखुराको मल भएपछि एकदम मजाले बढ्छ रहेछ, हेर्नु होला। 6 महिनामा नै यो 4 फुटको भइसक्यो भनेपछि अर्को वर्ष यो फल्छ, एकै वर्षमा फल्छ। अनि यहाँ मैले चाडा लगाएको छु, हेर्नु होला, चाडा लगाएको छु। चाडामा यो चाहिँ अलिक पछाडि रोपेको हो, यो चाहिँ अलिक पछाडि रोपेको हो, त्यो भएर अलिक अरूभन्दा 2 फुट होचो छ अथवा 2 फिट सानो छ। मजाले हेर्नु होला है। अनि ड्रागन फ्रुटको चाहिँ यो जुन यो पोलमा गइरहेको बेलामा, यो पोलमा गइरहेको बेलामा मुनिबाट अरू कुनै कुनै बिरुवाहरू अथवा केही हाँगार आयो भने त्यो हाँगार सब भाँचिदिनुपर्छ, फ्यालिदिनुपर्छ। अनि त्यसपछि यो 4 फुट पुग्छ, यो 4 फुट ठिक्क भइसकेपछि यसको टुप्पो यसरी काटिदिनुपर्छ। यहाँ यसको टुप्पोहरू, सबैको टुप्पो काटिदिनुपर्छ। अनि काटिदिइसकेपछि चाहिँ यसबाट 3टा चारा अर्को नयाँ हाँगा आउँछ, त्यो हाँगालाई चाहिँ हामीले यो काठको सपोर्टबाट उतापट्टि अथवा यतापट्टि लड्काइदिनुपर्छ। बिस्तारी आफै लड्किँदै जान्छ। अनि लड्किसकेपछि, लड्केर अब 2-3 फुट तल झरिसकेपछि अनि फल्न सुरु गर्छ भन्न साथै यो। अनि फेरि कस्तो छ भने जबरजस्ती लड्काउनु हुँदैन, भाँचिन्छ। अनि अर्को के छ भने यो ड्रागन फ्रुट चाहिँ यस्तो चिज हो कि यो सिधा यस्तो खाँबोमा अथवा खम्बामा सिधा हुँदै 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 गयो भने जतिसुकै 30 फुट अग्लो भयो भने, जतिसुकै अग्लो भए पनि सिधामा चाहिँ फल्दैन यिनीहरू। सिधा हो, सिधा भएपछि फल्दैन। यसलाई फलाउनको लागि हामीले के गर्नुपर्छ, यसलाई फलाउनको लागि अनिवार्य रूपमा जमिनतिर यसको हाँगा लर्किनुपर्छ, अनि मात्र फल्छ। कति धेरै साथीहरूले चाहिँ यति अग्लो भयो, 7 फिट भयो, 8 फिट भयो र पनि फलेको छैन भन्नुहुन्छ। त्यो नफल्नुको कारण भनेको चाहिँ यो उँधो नलर्काएको कारणले गर्दाखेरि। अनि यो यहाँनिर हाँगा भाँचिसकेपछि 2-3 वटा 3-4 वटा यसबाट हाँगा पलाइसकेपछि धेरै हाँगा बन्छ, धेरै हाँगा बनिसकेपछि धेरै हाँगामा फल्दाखेरि धेरै फल्छ भनेर यसो भात्नु अनिवार्य भात्नुपर्छ। यो राम्रो छ, भात्नु हुँदैन भनेर डराउनु हुँदैन, भाँच्नै पर्छ 4 फुट पुगिसकेपछि। अथवा तपाईँले पिल्लरबाट ओह्रालो झार्ने बेलामा अनिवार्य रूपमा यसको टुप्पो भाँचेर अनि त्यसपछि हाँगा ब्रान्चहरू यसको धेरै धेरै हाँगा हुने बनाउनुपर्छ। र तपाईँहरूले नर्सरीमा रोप्दै हुनुहुन्छ, ए नर्सरी भन्छु नि, तपाईँहरूले छतमा रोप्दै हुनुहुन्छ भने चाहिँ, छतमा गमलामा रोप्दै हुनुहुन्छ भने चाहिँ ए 4 फिट अग्लो बनाउनु पर्दैन। तपाईँहरूले 3 फिट अग्लो नै, 3 फिट अग्लोमा नै तपाईँहरूले ए काटिदिएर अनि यसको हाँगा ओह्रालो झार्न सक्नुहुन्छ टक्कसँगले। अनि तपाईँले छतमा रोप्दै हुनुहुन्छ भने चाहिँ गमलामा अथवा ठुलो प्लास्टिकको पोलिब्यागमा अथवा बाल्टीमा केमा रोप्दै हुन्छ, त्यसमा चाहिँ थोरै सुली कुखुराको मल अनि त्यसपछि हड्डीको धुलोहरू लगाएर गर्नुभयो भने धेरै राम्रो हुन्छ। त्यो गरेर गर्नुभयो भने एकदम राम्रो हुन्छ। यो ड्रागन फ्रुट चाहिँ हरेक छत भएको घरवालाहरूले 1-1 वटा रोप्यो, 2-2 वटा रोप्यो भने पनि खानु पुग्छ, एकदम राम्रोसँगले वर्षमा 2-3 चोटि फल्छ। यसलाई त्यति धेरै मिहिनेत पनि गर्नु पर्दैन, त्यति धेरै दुःख पनि गर्नु पर्दैन। यसलाई हामीले जान्यो भने, गऱ्यो भने हाम्रो तराईदेखि लिएर पहाडसम्म राम्रोसँगले यसलाई फलाएर खान सक्छौँ। यो एकदमै गुणी चिज हो। यसको जुनसुकै हाँगालाई हामीले काटेर गाड्दियो भने यसबाट बिरुवा आउँछ, सजिलो हुन्छ यसको बिरुवा बनाउनुलाई पनि। यसको बिरुवा बनाउनु त्यस्तो गाह्रो हुँदैन, तपाईँले एउटा किनेर ल्याइसकेपछि त्यसबाट धेरै बिरुवाहरू बनाउन सक्नुहुन्छ। र अहिले विभिन्न जातको भेराइटीको बिरुवाहरू आएको छ भन्छ, तर त्यो लगभग ड्रागन फ्रुटको बिरुवाहरू चाहिँ एउटै खालको हुन्छ सबै। त्यो भएर तपाईँहरू नझुक्किनु होला। किन्दाखेरि बिरुवाहरू किन्दा चाहिँ हाँगा अलिकति छिप्पेको हाँगा भएको बिरुवा किन्नु होला। यस्तै हो, राम्रोसँगले तपाईँहरूले आफ्नो छतमा अथवा तपाईँको घोर्यानमा अथवा करेसा बारीमा अथवा गार्डनमा जहाँ पनि यो राखेर फलाउन सकिन्छ। यो सजिलै फल्ने चिज हो, यसरी नै गर्नुहोला भन्दै म दिपेन्द्र सुमाली बिदा हुन चाहन्छु। हस्त, नमस्कार।